हामीले मधुकुमा जनकल्याण बचत ऋण सहकारी संस्था भन्ने स्थापना गऱ्यौँ। त्यसपछि हाम्रो उपेन्द्र धिताल उपेन्द्र सर हुनुहुन्थ्यो, यहाँ डिभिजनको प्रमुख थिएन। उहाँले चाहिँ धादिङमा जिल्ला सङ्घ बनाइखाने सर तपाईँहरूले चाहिँ पहल गर्नु पऱ्यो भन्नुभयो। तिम्रो सङ्घ दर्ता भर्ती लगत्तै अनि हामीले छलफल गऱ्यौँ। खेमजी चाहिँ साना किसान सहकारी सङ्घको पनि अध्यक्ष हुनुहुन्थ्यो र लगायत हामी साथीहरू गङ्गाजी हामी सबै छलफल गऱ्यौँ र 15वटा सङ्घ संस्थाहरू भेला गरेर पहिले हामीले 53 कि लास्टतिर तदर समिति बनायौँ। तर यो दर्ता हुँदा 54 साल लागेको थियो। 54 सालमा धादिङ जिल्ला सहकारी सङ्घ हामीले दर्ता गऱ्यौँ। म त्यसको संस्थापक अध्यक्ष भएर खेमजी उपाध्यक्ष, गङ्गाजी सचिव हुनुहुन्थ्यो। सुरुदेखि हामी करिब 15 वर्ष हामी सँगै भयौँ। सुरुमा अहिले हाम्रो थाङ्ग्रेको अध्यक्ष अनि रामकुमार आचार्य चाहिँ यसको कोषाध्यक्ष हुनुहुन्थ्यो। संस्था स्थापना गरेर सौना साइले पनि र उसको साथीहरू प्रङ्कजी सुरुदेखि लाग्नुभयो। यो कोषाध्यक्ष लेखा संयोजक आदि हुँदै पनि गर्नुभएको छ। हामीले यो अभियान अगाडि बढाउँदै थियो र धेरै थाहा थिएन सहकारीको बारेमा। अघि उहाँले मात्रै टिचिङै गर्थ्यौँ हामी। बिस्तारै यो सहकारीको बारेमा बुझ्दै जान थाल्यौँ र सहकारी अभियानले साँच्चै मुलुकको परिवर्तन गर्दैछ भन्ने ठाउँमा पनि म पुगेँ। मलाई आजभन्दा 20 वर्ष अगाडि 2001मा त्यो बेला म धादिङको अध्यक्ष मात्रै थिएँ। अलिकति प्रभावित भएर हाम्रो दीपक बास्कोटाको नाम लिनुभयो हाम्रो खेम सरले। दीपक बास्कोटा राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर हाम्रो मोबाइल पनि थिएन र मधुकुमा चाहिँ पसल थियो सानो एउटा, त्यहाँ चाहिँ ल्यान्डलाइन फोन थियो। उहाँले फोन गर्नुभयो दीपक बास्कोटा दाइले, भाइ तपाईँलाई एउटा तालिममा पठाउनु लागेको, दिल्लीमा 15 दिनको तालिम चाहिँ जाने हो भन्नुभयो। दाजुहरूले पठायो भने जाने किन नजाने भने मैले यो 15 दिनको ट्रेनिङ चाहिँ इन्टरनेसनल लेभलको ट्रेनिङ हो, नेपालबाट तपाईँ एकजनाले भाग लिने हो। त्यस कारणले तपाईँलाई हामी निर्णय गऱ्यौँ तपाईँको एउटा सक्रियता देखेर आफै जिल्ला सङ्घ बनाएर उहाँले बेला भन्ने गर्नुहुन्थ्यो। अलिअलि अब उहाँ सांसद पूर्व गृह राज्य मन्त्री पनि भएको अनि अलिकति लबिङ गर्दा हाम्रो केही साथीहरूलाई यहाँका खास गरी त्यो बेला हाम्रो राजनैतिक पार्टीसँग काङ्ग्रेससँग आस्था राख्ने साथीहरूलाई सहकारी अभियानमा जुट्न लाग्यो भनेर भनिरहनु भएको। उहाँले आफैले भन्नुभएको थियो, भनिरहनु भएको छ। आएन कसैले, तपाईँले नेतृत्व गरेर आउनुभयो, तपाईँलाई त्यो खुसी पनि लागेको छ, एउटा हेडमास्टर भएको व्यक्ति र राम्रो ट्रेनिङ छ भन्नुभयो। मतलब त्यसको हुन्छ एक 1 वे प्लेन फेयर तपाईँले तिर्नुपर्छ, अरू 1 वे प्लेन फेयर र त्यहाँ खाने बस्ने त्यहीँ उसले गर्छ भन्नुभयो। म ट्रेनिङमा गएँ, त्यहाँ पछि काट्नु गएछ 15 दिन। 7 दिन चाहिँ पुरै हामीलाई सहकारीका विषयमा मात्रै पढायो। पुरै बिहानदेखि बेलुकासम्म डक्टर नझुन्डेका कोही पनि थिएन, तालु नखोलेका कोही थिएन। सबैले 7 दिन चाहिँ पुरै यो संसारभरिका सहकारी पढाए हामीलाई। अनि त्यो एकजना त्यो अलिक यङ चाहिँ त्यो अमुलको एमडी रहेछ भी पुरिन के नाम थियो अर्को एकजना थियो। उहाँले चाहिँ यति इनर्जेटिक ढङ्गले गर्नुभयो। 7 दिन पुरै सैद्धान्तिक विषय पढायो र 7 दिन चाहिँ हामीले फेरि त्यहाँबाट बनारस प्लेनमै लिएर गएर कृषि त्यहाँको सहकारीले कसरी काम गरिरहेछ एउटा घुमाउने देखाउने कामहरू भयो। अनि पछि फर्केर म यता 15 दिन 14औं दिनको बेलुका म यता आउने बेलामा दीपक बास्कोटा दाइ त्यही एफएमडिआई भन्ने हामी धेरै त्यसमा गयौँ। त्यहाँको चाहिँ यो फर्टिलाइजर मार्केटिङ डेभलपमेन्ट इन्स्टिट्युट भन्ने छ, यो युथले चलाउने। उहाँ पनि त्यही होस्टेलमा बस्न जानु भएको छ अर्को प्रोग्राममा। तालिम कस्तो रह्यो भाइ, कसरी लाग्नुभयो तपाईँ, कति बुझ्नुभयो भनेर भन्नुभएको थियो। दाजु पहिला त तालिममा पठाउनुभयो, धन्यवाद। अब म जीवनभर यो सहकारी अभियानबाट अलग हुन सक्दिनँ, म मेरो प्रतिज्ञा हो भन्छु मैले। त्यसपछि उहाँले धेरै ठाउँमा भाषण पनि गरेर मेरो नाम पनि लिएर पनि गर्नुभयो। वास्तवमै त्यहाँ पुगेपछि त्यो 7 दिन चाहिँ जब सहकारीको बारेमा पढ्ने मौका पाएँ, यो 20 वर्ष अगाडिको मैले मेरो राख्दैछु। त्यसपछि यो यसमा निरन्तर लाग्नुपर्ने छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। संसारभरि बुझ्दा अहिले सहकारी अत्यन्तै ठुलो काम पनि गरिरहेको छ। सबभन्दा पुरानो अर्गनाइजेसन पनि रहेछ यो। 1844 में पहिलो सहकारी सुरु भएको 176 वर्ष भइसकेको छ। हाम्रो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए बनेको 125 वर्ष भइसक्यो। 1895 में त्यो स्थापना भएको थियो। त्यो युएन भन्दा पनि अगाडि लिग अफ नेसन पहिलो विश्वयुद्धपछि लिग अफ नेसन बन्यो, तर 1895 में आइसिए बनिसकेको थियो। उसैले त्यो पहिलो सहकारीका केही नीतिहरू नियमहरू बनाएर त्यसलाई परिमार्जन गर्दै गर्दै सिद्धान्तहरू तयार भएछ। सुरुमा 6वटा सिद्धान्त 6वटा सिद्धान्त रहेछ। 100 वर्षको यो शतवार्षिकी समारोह 1995 में रोजगार जहाँ पहिलो सहकारी सुरु भएको थियो त्यही चाहिँ उसले त्यो आइसिएको एउटा सम्मेलन गरेर त्यसले चाहिँ त्यो परिभाषालाई पनि नयाँ परिभाषा दियो। उसले 100 वर्षको आफ्नो प्र्याक्टिसबाटै सहकारी भनेको के हो भने सहकारी त्यस्ता व्यक्तिको स्वायत्त सङ्गठन हो जसमा स्वैच्छिक रूपमा एकजुट भई आफ्नो समान आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता र आकांक्षा परिपूर्ति गर्ने संयुक्त स्वामित्व तथा प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यवसायलाई सहकारी भनिन्छ भनेर परिभाषा गरेछ। आइसिएको परिभाषा यो। उसले आर्थिक, सामाजिक, सांस्कृतिक कुरा मात्रै जोडेको थियो। तर सन् 2012 मा आएपछि आइसिएले अब पर्यावरण संरक्षण पनि जानुपर्छ भनेर पास गरेछ मेक्सिकोमा भएको सम्मेलनले।
अहिले 4वटा सेक्टरमा हामी काम गर्छौँ। संसारको अहिले 7 अरब 80 करोड जनसङ्ख्या होला, त्यसको 15% भन्दा बढी करिब 1 अरब 50 करोड जति सहकारीका सदस्यहरू छन् र कुनै पनि मुलुक सहकारी नभएको मुलुक छैन। सहकारी अभियान हामी मैले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने अध्ययन गर्ने मौकामा सहकारी मार्फत त्यो देशको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण अत्यन्तै ठुलो योगदान पुर्याएको छ। त्यो देशको सरकारले त्यति मात्र युएनले पनि सहकारीलाई असाध्यै महत्त्वका साथ एकदम अगाडि सारेको छ। र अहिले ग्लोबल 300 भनेर संसारका 300वटा ठुला सहकारी आइसिएको वेबसाइटमा छ। त्यो तपाईँहरूले नाम कारोबार सबै हेर्न सक्नुहुन्छ। त्यसले कति गरेको छ, अन्तर्राष्ट्रिय सहकारी महासङ्घको वेबसाइटमा राखेको छ। ग्लोबल 300 भनेर 300वटा ठुला सहकारीहरूले गरेको कारोबार व्यवसाय हामी आश्चर्यचकित हुन्छौँ। कुनै मल्टिनेसनल कम्पनीभन्दा साना छैन तिनीहरू, त्यो तहका सहकारी निर्माण भएर गएका छन्। र यति हुँदाहुँदै पनि यति ठुलो महत्त्व सहकारी दिँदाखेरि पनि हामी नेपालको सहकारी अभियानको छोटो इतिहास भर्खर 64 वर्षमा हामी गर्दैछौँ। तर हामी चाहिँ सबभन्दा हाम्रो मूल कानुन संविधानमा सबभन्दा पहिला अघि हाम्रो विष्णुजीले आफ्नो प्रतिवेदन पढेर नै सुनाउनु हो। धारा 50 को 3 मा चाहिँ एउटा 3टा पक्ष आर्थिक सामाजिक रूपान्तरणको हाम्रो संविधानमा यो प्रस्तावनामै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा छ। र त्यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सार्वजनिक, निजी र सहकारी सँग अगाडि लाग्ने कुरा धारा 50 को 3 मा उल्लेख छ। त्योभन्दा अगाडिको हाम्रो 63 को जनआन्दोलनपछि अन्तरिम संविधानमा पनि हाम्रो त्यो आर्थिक नीतिमा यो सार्वजनिक, निजी र सहकारीका कुरा उल्लेख थियो। तर अब मूल संविधानमा त्यो कुरा उल्लेख भएर धारा 51 को अर्थ उद्योग र वाणिज्य नीतिमा पनि त्यो कुरा उल्लेख छ, 3टा पक्षबाट। र अनि अनुसूचीमा हामीले हेऱ्यौँ भने हाम्रो 3 तहको सरकार छ। अहिले 3 तहको सरकारको साझा कार्यसूचीमा सहकारी छ। अनुसूची 8 मा स्थानीय तहको साझा कार्यसूचीमा 2 नम्बरमा राखेको छ। अनुसूची 6 मा प्रदेशको साझा कार्यसूचीमा 2 नम्बरमा छ सहकारी। 5 मा सङ्घीय उसमा सङ्घ र प्रदेशको, प्रदेश र स्थानीय तहको गर्दा अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा कार्यसूचीमा 1 नम्बरमा सहकारीले राखेको छ। यस हिसाबले राज्यको संविधानले असाध्यै महत्त्व दिएको छ। पछि नेपालबाट सिकेर अहिले इरानले आफ्नो संविधानमा त्यो राख्न सफल भएको छ। अरूतिर अझै त्यो 3टा पक्ष मध्येबाट सहकारीले राखेको छ। अब नेपालबाट सिक्ने आइसिएका फोरमहरूमा हाम्रो उपाध्यक्ष, अहिले वरिष्ठ उपाध्यक्ष ओमदेवी आइसिएको बोर्डमा हुनुहुन्छ। हाम्रो निवर्तमान अध्यक्ष केशव बडाल सर आइसिएको एसिया प्यासिफिक बोर्डमा हुनुहुन्छ। त्यहाँ चाहिँ अब नेपालले के भन्छ भन्ने ढङ्गले अब सुन्ने बुझ्ने ठाउँमा हामीले पुर्याउन सकेका छौँ। त्यो अन्तर्राष्ट्रिय लेभलमा पनि सहकारी, नेपालको सहकारी अभियानलाई हामी माथि उठाउन, त्यसलाई हाम्रो पहिचान गराउने ठाउँमा पुगेका छौँ। त्यस कारणले त्यसको महत्त्व अत्यन्तै ठुलो छ। विभिन्न मुलुकहरूमा जान हामीले त्यहाँको प्रगतिहरूका कुरा सुन्दा म 2010 मा साउथ कोरियाको हाम्रो म एसियाली ऋण महासङ्घमा त्यहीँबाट चाहिँ सेकेन्ड भाइस प्रेसिडेन्ट निर्वाचित भएँ। त्यहाँको एउटा 1.5 घन्टाको प्रेजेन्टेसन साउथ कोरियाको हामीले चाहिँ मुलुक बनाउने एउटा महत्त्वपूर्ण पाटो सहकारी हो भनेर उनीहरूले गरे, त्यहाँ प्रस्तुत गरे। एउटा 1.5 घन्टाको एउटा विषय थियो उनीहरूको कोरियन सहकारीको मुभमेन्टको बारेमा। त्यहाँ चाहिँ अब आजभन्दा 40 वर्ष अगाडि हामीले भूकम्प पीडितहरूलाई, बाढी पीडितलाई जसरी राहतका पोका पाउँछौँ त्यसरी पोका हामी थाप्थ्यौँ भनेर त्यहाँबाट सुरु गरेँ। आज हामी यो ठाउँमा आइपुग्दा सबभन्दा पहिला कुरो मुलुकको कानुन संविधान स्ट्रङ छ, यहाँ सरकार बलियो छ। त्यो सँगसँगै हामी सहकारी अभियानको कारणले गर्दा यो मुलुक आज हामी यो ठाउँमा पुर्याउन सकेका छौँ गर्वका साथ भन्दै थियो उनीहरू। त्यो चाहिँ त्यतिखेर अब हामीले त्यो बेलामा 40-45 वर्ष अगाडि नेपालले खाद्यान्न सहयोग गरेको छ साउथ कोरियालाई। म त्यतिखेर जाँदा उनीहरूको $29,000 पर क्यापिटा इन्कम थियो, हाम्रो चाहिँ $700-800 थियो। अहिले बल्ल 1000 प्लस भएको छ हाम्रो। त्यो तहमा सहकारी पुर्याउने यो ठाउँमा पुर्यायो भनेर मैले यो अलिकति उदाहरण मात्रै दिन थालेको। संसारका धेरै मुलुकहरूको यो अवस्थामा पुगेको छ। त्यस कारणले यसले महत्त्व, यसको मूल कुरा आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरण क्षेत्रमा हामी काम गर्छौँ। यो 4वटै सेक्टर सरकारको काम पनि यही हो। त्यस कारणले हामी राज्यका परिपूरक हौँ, राज्यका हामी प्रतिस्पर्धी होइनौँ, हामी परिपूरक हौँ। राज्यको काममा हामी सहयोग पुर्याउँछौँ, 3 तहको सरकारसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ। त्यसको हिसाबले हामीले पनि सरकारसँग, हाम्रो उपमेयर यहीँ हुनुहुन्छ, उहाँ पनि सहकारी कर्मी यहीँ जिल्ला समिति पनि बसेर गर्नुभएको छ। हामीले कतिपय पालिकाहरूले त्यहाँ हाम्रा जनप्रतिनिधिहरू जो सहकारी कर्मीहरू बुझाउँछका छौँ, उहाँहरूको राम्रो समन्वय छ। कति ठाउँमा फेरि समन्वय छैन, तर हामीले घचघचाउनुपर्छ। त्यो काम हाम्रो हो। आफ्नो स्थानीय तहका हाम्रो सबै पालिकाका प्रमुखहरूसँग, अध्यक्ष उपाध्यक्षसँग, प्रमुख प्रशासनिक अधिकारीहरूसँग हामीले यो समन्वय गर्दै अगाडि बढ्ने क्रममा गयौँ भने यो मुलुकको एउटा महत्त्वपूर्ण पक्ष हामीले यो आर्थिक सामाजिक रूपान्तरणमा अत्यन्तै ठुलो भूमिका खेल्न सक्छौँ। आज हामीसँग 35,000 प्लस सहकारी संस्थाहरू छन्। त्यसमा केही निष्क्रिय पनि होला। 65 लाख सदस्यहरू, 7 खरबभन्दा बढी पुँजी परिचालित छ। आज 1 लाख प्लसलाई प्रत्यक्ष रोजगार र 10औं लाखलाई अप्रत्यक्ष रोजगार दिने काम गरेको छ। जिडिपीमा 5% योगदान छ। कुल वित्तीय क्षेत्रको 17% योगदान हामीले कभर गरेका छौँ सहकारी सेक्टरले। त्यस मानेमा पनि त्यही कुरा कारणले हामी संविधानको कुरा लेख्न सफल भयौँ। त्यस कारणले यसको अत्यन्तै महत्त्वपूर्ण स्थान छ। हामी धार्मिकै हकमा पनि हामीले
गरेका छौँ, राम्रै गरेका छौँ। कतिपय सङ्घ संस्था केही निष्क्रिय पनि होलान्, केही खारिजमा पनि परे होलान् केही संस्थाहरू। तर जति हामी यसमा लागि परेर अघि हाम्रो खेमजीले भन्नुभएको थियो, यसमा लागि परेर हामी अगाडि बढ्यौँ भने धेरै गर्न सक्दो रहेछौँ भन्ने हाम्रो उदाहरणले पनि हामी देखाउन सक्छौँ। हामीले अब यहीँबाट प्रतिनिधित्व गर्दै भन्नुभएको छ साथीहरूले। अब म यही धादिङ जिल्ला सहकारी सङ्घको एउटा संस्थापक अध्यक्षको नाताले यहीँबाट म 54 सालदेखि नै राष्ट्रिय सहकारी सङ्घको प्रतिनिधित्व गर्थेँ, राष्ट्रिय प्रतिनिधि भएर गएको थिएँ। पछि नेप्सकुनको अध्यक्ष 2064 सालमा भएपछि नेप्सकुनबाट मैले निरन्तर अहिलेसम्म त्यसको अध्यक्ष भएपछि, पूर्व अध्यक्ष हुँदा पनि त्यसबाट प्रतिनिधित्व भएर अहिले महासङ्घको चाहिँ अब अध्यक्ष भएको छु। तर मेरो जग भनेको जिल्ला सङ्घ धादिङ र प्राथमिक संस्था जनकल्याणबाटै हो। मलेपुर जनकल्याण सहकारी संस्था र जिल्ला सहकारी सङ्घकै आधारमा हामीले अहिले यो ठाउँमा पुगेका छौँ र यो क्षेत्रमा अलिकति अध्ययन गर्ने पनि मौका मिल्यो र हामी निरन्तर एउटा संवादमा पनि छौँ। र सङ्घहरू भनेको खास गरी आफ्नो सहकारी अभियानलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरासँग रिलेटेड छ। यसको लागि लबिङ एडभोकेसीको कामहरू, तालिम शिक्षाका प्रविधिका कुराहरू र समग्र रूपमा सहकारी मैत्री जुन यसको दर्शन सिद्धान्त र मूल्यभित्र गएर सिङ्गो सहकारी अभियानलाई माथि उठाउन महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय सहकारी महासङ्घ, विषयगत केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्क वा प्रदेश वा जिल्ला सङ्घहरूको भूमिका त्यो हो। यिनीहरूले आफैले त्यति धेरै व्यवसाय गर्दैनौँ, प्राथमिक संस्थाले हामी व्यवसाय गर्छौँ। त्यस कारणले सङ्घहरूलाई टिकाउने काम पनि प्राथमिक संस्थाले गर्नुपर्छ। जहाँ हामी व्यवसायहरू गर्छौँ त्यसले डिभिडेन्ड पनि राम्रै दिन सक्छौँ हामी तलका प्राथमिक संस्थाहरूले। त्यो हिसाबसँग अगाडि बढाउने सन्दर्भमा आज हामी अब खेमजी महासङ्घको सञ्चालकै हुनुहुन्छ, अब कृषि केन्द्रीय सङ्घको अध्यक्ष हुनुहुन्छ। अहिले सबभन्दा ठुलो 20वटा केन्द्रीय सङ्घमध्ये 2टा सङ्घ मर्ज भयो अहिले भर्खरै, बिउ बिजन र केन्द्रीय तरकारी फलफुल सङ्घ। अहिले सबैभन्दा ठुलो कारोबार र व्यवसाय र राज्यले पनि पत्याएको, डोनरले पनि पत्याएको सङ्घको नेतृत्व गरिदिनु भएको छ खेमजीले। अरबौँको बजेट छ त्यसरी आफ्नै पोजिटिभ अवस्थामा पुर्याउनु भएको छ। अघि भन्नुभयो क्रियाशीलताको नामको हिसाबले महासङ्घले हामी नीतिगत निर्णय गर्छौँ, नीतिगतले लिडिङ गर्छ यसलाई र केन्द्रीय सङ्घहरूको पनि भूमिका त्यही हो। त्यही हिसाबसँग अगाडि बढाउने सन्दर्भमा हाम्रो ऐन र नियमहरू कतिपय सहकारी मैत्री छैनन्। त्यो सङ्घीय ऐन, प्रदेश ऐन र हाम्रा स्थानीय तहका ऐनहरूलाई पनि अझै सहकारी मैत्री बनाउन हामीले धेरै पहल गर्नुपर्छ। यो जिल्ला सहकारीसँग अब प्रदेश सरकारको मातहत हुन्छ। हाम्रो यहाँ सबै एक पालिकाभन्दा बढी कार्यक्षेत्र भएका संस्था वा सङ्घ त्यो चाहिँ प्रदेशभित्रको प्रदेश सङ्घले अनुगमन निरीक्षण गर्ने त्यसमा हुन्छ। हामी प्रदेश सङ्घसँग समन्वय गर्ने, प्रदेशका ऐनहरू निर्माणमा, नियमावली निर्माणमा त्यसलाई संशोधन गर्ने सन्दर्भमा वा स्थानीय तहको हाम्रा ऐनहरू स्थानीय सरकारले जारी गर्ने सहकारी ऐन नियमावलीलाई पनि संशोधन, सहकारी मैत्री बनाउने क्रममा हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै सहकारी मैत्री ढङ्गले अगाडि बढ्न सक्यौँ भने धेरै गर्न सक्दा रहेछौँ। त्यो हाम्रै अनुभवले अहिलेसम्मको अनुभवले पनि त्यो देखाएको छ। धेरै अब यो आर्थिक सामाजिक रूपान्तरमा अत्यन्तै धेरै गर्न सकेका छौँ हामीले। यो कुरा चाहिँ नेपालकै सहकारी अभियानमा हामीले हेर्दा म धेरै ठाउँमा नाम लिने गर्छु। सारा नेपाल बचत ऋण सहकारी संस्था भन्ने झापामा आज 1,45,000 सेयर सदस्य देशमा 1,30,000 भन्दा बढी महिलाहरू छन्। आज त्यसको 10.5 अरबभन्दा बढी ब्यालेन्स सिट छ। त्यो न्यून आय भएका महिलाहरूलाई कसरी माथि उठाएको छ भन्ने कुरा त हामी हेऱ्यौँ भने आश्चर्यचकित हुन्छौँ। त्यही नै नेपाल बहुउद्देश्य सहकारी संस्थाको 90,000 मेम्बर छ त्यसको पनि अहिले झापामै काम गर्छ। त्यसले गरेका उत्पादनमा व्यवसायसँग जोडेर 17-18 करोड त दुग्ध उद्योग चलाएको छ। त्यसले डिडिसीको भन्दा क्वालिटीको दुध दिन्छ त्यसले। अस्ति म अलिकति यो हामी निर्वाचित भएपछि मागमा त्यहाँ जाँदा 16 बिघा जमिन किनेर आफ्नै एउटा व्यावसायिक खेती एकीकृत कृषि फर्म बनाएर मोडलको रूपमा काम गर्दैछ। त्यसले त्यसरी पनि अगाडि बढिरहेको छ। अब कृषि सहकारीका धेरै उदाहरण म दिने गर्छु। राज्यले नसकेका डडेलधुरा बनाएका राउटेहरूलाई 65 घर राउटेलाई अब त्यहाँ प्रधानमन्त्रीले भेट्न आउँदाखेरि जङ्गलमा घुम्न देऊ, हामी सेका लुगा लाउन देऊ भनेर राउटेहरू आज त्यहाँ चाहिँ स्थायी एउटा घर बनाएर बसोबास गर्ने, स्कुल खोलेर स्कुलमा केटाकेटी पढाउने, सिप सिकेर रोजगारी गर्ने, संस्थामा बचत गर्ने आदि काममा लगाएको छ। चेपाङ हाम्रो खेमजीले धेरै ठाउँ हुनुहुन्छ, मकवानपुरका चेपाङहरू अहिले चाहिँ त्यो अब हिजो गिटा भ्याएको 6 महिनासम्म त्यो गिटा भ्याएको खाने चेपाङहरू अनि 2 करोड रुपियाँको लास्ट इयरमा मह बेचेका छन् तिनीहरूले। त्यो संस्थाको सदस्यहरूले त्यहाँको चाहिँ उनीहरूले निर्माण गरेको त्यो स्टार भ्याकुका चिप्सहरू अहिले 5 स्टार होटलमा बेच्छन्। उनीहरूको जीवनस्तरमा परिवर्तन हुन थालेको छ। त्यो म आफै पनि पुगेको छु उहाँ रघुनाथपुर साना किसान कृषि सहकारी धनुषामा। त्यहाँ मुसहर डुम चमार जस्ता असाध्यै पछाडि परेका करिब 2800 त्यसका सेयर सदस्य 800 भन्दा बढी चाहिँ त्यो दलित समुदायका असाध्यै पछाडि परेका तिनीहरूको जीवनस्तरमा कति भूमिका खेलेका छ। हामीसँग त्यो उदाहरण छ। चाहे त्यो मारायण झोडाको हामी नाम लिन्छौँ। आज एकीकृत एउटा चाहिँ यो चक्लाबन्दी खेती गरेर 150 बिघाभन्दा बढी जमिनमा महिलाहरूले नेतृत्व गर्नुभएको छ। कसरी काम गर्नुभएको छ, अगाडि बढिरहनु भएको छ। हामीसँग उदाहरण छ। यस्ता अनगिन्ती उदाहरणहरू हामी गरेका छौँ। अरू सेक्टरमा, दुग्धका सेक्टरमा, उपभोक्ताका सेक्टरमा, स्वास्थ्यका सेक्टरमा, सूचना सञ्चारका सेक्टरमा धेरै सेक्टरमा हामी काम गरेका छौँ र सहकारी अभियान मार्फत मुलुकको परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण हिसाबको ठाउँमा हामीले पुर्याउनु पर्छ र पुर्याउन सक्दैछौँ भन्ने हाम्रो अनुभवले पनि सिद्धि देखाएको छ।
त्यसकारणले अझ हामीले गर्न सक्ने कामहरू अझ धेरै छन्। हामी जिल्ला सङ्घ अरूतिर धेरै पहिल्यैदेखि नै 32-33 सालतिर 24-25 सालतिर जिल्ला सङ्घ बनिसकेका छौँ अन्ततिर अरू कतिपय जिल्लाहरूमा। पछि त्यतिखेर जिल्ला सङ्घ तर हामीलाई चाहिँ पछि हामीले 54 सालपछि मात्रै जिल्ला सङ्घ बनायौँ। हामीले नयाँ जिरोबाट सुरु गर्नुपर्ने हामीले जेन बचायौँ। अघिल्लो कार्यकालमा होस् वा अहिले नेत्रजी 2 कार्यकाल यसको अध्यक्ष हुनुभएको छ। हामीलाई धेरै कामहरू हामी गर्न सकेका छैनौँ जिल्ला सङ्घले। अरू जिल्ला सङ्घहरूले चितवनको जिल्ला सङ्घ हेर्नु भने भरतपुरको मुटुमा उसको 5 बिघा जमिन छ, त्यहाँ मिल चलाएको छ, उसले चाहिँ त्यहाँ सुरुदेखि तेल मिल बेच्छ, त्यहाँ मेडिकल कलेज आफ्नो दिएको छ, अहिले पेट्रोल पम्प व्यवसाय सञ्चालन गरेको छ आफ्नै जग्गामा। त्यहाँ चाहिने मैले सुन्दाखेरि त्यहाँ चाहिँ अब 18-20 हजार भन्दा बढी लिटर चाहिँ एक दिनमा चाहिँ डिजल पेट्रोल बेच्दो रहेछ। यति धेरै त्यसले आम्दानी गर्न सकेका छ। चाहे ललितपुरको जिल्ला सङ्घको कुरा हेरौँ वा अरू यस्ता केही सङ्घहरूले राम्रो चल्या पनि छ, तर धेरै सङ्घहरूले आफूलाई सस्टेन गर्न गाह्रो परिरहेको छ र सङ्घलाई चलाउने भनेको संस्थाहरू नै हो। त्यसकारणले अब हामी तल गएर प्रत्येक प्रारम्भिक संस्थाहरूमा जिल्लाका विषयगत सङ्घहरूमा गएर काम गरिरहेका छौँ। समग्र रूपमा हाम्रो अभियान यो साझा अभियान हो, व्यक्तिगत मात्र कुरा होइन। यो मेरो खेप्लीको नेत्रजीका अरू साथीहरू मात्रै होइन, हामी सबैको साझा अभियान हो। सबै मिलेर सबैका लागि यो इच फर अल फर इच भन्ने FW राइफाइसले 1849 ताकै हुँदै आएको छ। त्यो हिसाबले अगाडि बढ्ने खालको अभियानमा हामी सबै मिलेर सबैको आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरा, सांस्कृतिक क्षेत्रको प्रवर्धन गर्ने कुरा र पर्यावरण संरक्षणको क्षेत्रमा पनि हामी काम गर्नुपर्ने भएकोले यसले चाहिँ महत्त्वपूर्ण हामी काम गर्न सक्दा रहेछौँ। र अहिलेको यो कोभिड-19 को विश्वव्यापी रूपमा जुन महामारीले गर्दा धेरै ठुलो धनजनको क्षति भएको छ संसारव्यापी रूपमा, त्यसको प्रभावमा हामी पनि परेका छौँ। हाम्रा पनि कतिपय सहकारी कर्मी गुमायौँ हामीले। हाम्रो उत्तम बास्कोटा भन्ने एउटा हिमालयन सहकारीको अध्यक्ष, यो राष्ट्रिय सहकारी महासङ्घ स्थापना गर्नदेखिकै उहाँको पनि भूमिका थियो। उहाँ लगायत केही साथीहरू सहकारी कर्मीहरू कोभिडको कारणले मृत्यु पनि भएको छ। कतिपय साथीहरूले कोरोनासँग जुझेर अहिले आफूले गर्नु छ। हाम्रो खेमजी नै के अरे हाम्रो नेत्रजी अरू लगायतका साथीहरूले जुन आफूलाई चाहिँ फेरि गर्नुभएको छ। यहाँको अब सबै यो दिवंगत साथीहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली पनि गर्न सक्छौँ र अब कोभिडसँग जुझ्दै गरेका साथीहरू अब हामीले उहाँहरूलाई चाहिँ स्वास्थ्य लाभको कामना पनि हामीले गर्नुपर्छ। र सँगसँगै अब अहिलेको पहिलो दायित्व हामी सबै सहकारी सेक्टरको, सरकारको, नागरिक समाजको सबैको चाहिँ जीवन रक्षाको लागि पहिलो ध्यान दिनुपर्ने विषय छ। हामीले जनचेतनामूलक काम गरेर सकभर कोभिड नलागोस् लागिहाल्यो भने त्यसलाई उपचार गरेर निको हुने क्रममा पनि हामीले पनि आफ्ना चेतनामूलक कामहरूलाई, जीवन रक्षाको कामलाई पहिलो प्रायोरिटीमा राख्नुपर्ने अवस्था छ यतिखेर। अब धेरै युरोप अमेरिकातिर एक्चुअली युरोपमा खास गरी लकडाउन खोलिसकेका थियो, सामान्य जीवनमा फर्किसकेका थिए, फेरि अहिले बढ्न थालेर सबै देश एकपछि अर्को देश लकडाउन भइरहेछ। अमेरिकाको यो चुनाव प्रचारले झन् अस्ति एक दिनमा 2 लाखसम्म सङ्क्रमित भएको पनि देखियो। अहिले 1,80,000 2 लाखसम्म सङ्क्रमित हुने, अब चाहिँ 100 हजारौँको सङ्ख्यामा मृत्यु भएको अवस्था छ। यो अब त्यो रूपको अझै पनि केही समय खोप आउन अथवा यो भ्याक्सिन आउन टाइम लाग्छ अथवा केही महिना लाग्न सक्छ। त्यो बिचमा हामीले आफ्नो जीवन रक्षालाई ध्यान दिँदै अगाडि बढ्नुपर्ने अवस्थामा छौँ र सहकारी अभियानलाई मुख्य गरी राम्रो ढङ्गले अगाडि बढाउँदै साझा अभियानको रूपमा यसमा अगाडि लानुपर्छ। यसमा नेतृत्वको भूमिका र व्यवस्थापनको दुईटैको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसमा हामीले एउटा ध्यान दिने खालको कुराहरू गरौँ। जहाँसम्म धादिङ जिल्ला सहकारी सङ्घको अब अघि मैले नेतृत्वसँग त्यहाँ बस्दा भन्दै पनि कुरा गरेँ, हाम्रो रणनीतिक योजना पनि बनाउने कार्यक्रम अघिल्लो वर्ष पनि रहेछ। कोभिडको कारणले गर्दा हामी त्यो कार्यक्रम गर्न सकेनौँ। राष्ट्रिय सहकारी महासङ्घले पनि साझेदारीमा केही कार्यक्रम रिसोर्स पर्सन उपलब्ध गर्ने कार्यक्रम छ। आज निर्वाचित हुने बित्तिकै हामीले यसको केही दिनमै एउटा गोष्ठी 2-3 दिनको गोष्ठी गरेर सञ्चालक समितिका, लेखा समितिका साथीहरू, कर्मचारीहरू बसेर रिसोर्स पर्सन हामी महासङ्घले दिन्छौँ। महासङ्घले त्यसको खर्चहरू सबै त्यो गर्छौँ। सानो हामीले 50-50 हजार रुपियाँ मात्रै छुट्याएको छ। त्यसको सानो रिसोर्स पर्सन अरू यहाँको पनि बजेट रहेछ। एउटा रणनीतिक योजना बनाएर सङ्घलाई सस्टेन गर्ने क्रममा पनि जानुको लागि आवश्यक छ यतिखेर। त्यो अवस्थामा हामीले यो नयाँ आउने सङ्घले त्यसलाई पनि ध्यान दियोस्। र खास गरी अब यो हाम्रो जिल्ला सङ्घको जुन सुदृढीकरणको कार्यक्रम र CMDPले अलिकति हामीलाई सपोर्ट गरेको छ। अहिले यो CMDP हाम्रो सहकारी बजार विकास कार्यक्रमले यो बागमती प्रदेशका भेरा धानी वरिपरिका 6वटा जिल्लाहरूमा यसले सपोर्ट गरेको छ। नुवाकोट, धादिङ, चितवन, गोपालपुर, काभ्रे र ललितपुरलाई। त्यसले गर्दा त्यहाँका चाहिँ 4-4वटा गरी 72वटा संस्थाले सहयोग पनि गरेको छ। हाम्रो यहाँ पनि अघि विष्णुजीको प्रतिनिधि आएको छ, 12वटा संस्थाहरूलाई सहयोग गरेको छ। र जिल्ला सङ्घलाई पनि सहयोग गरेको छ। हामीलाई कर्मचारीहरू, अफिस भाडा आदि दिएको पनि छ। र यसलाई अलिकति यो सबै सङ्घहरूमा यो 6वटै सङ्घको आफ्नै भवन रहेछ। अरू 5वटाको हामी पायौँ। अघि नेत्रजीले पनि भन्नुभएको थियो, हामीले यो उनीहरूले सहयोग गर्ने भएको छ। 30-70को उनीहरूले 70% उनीहरूले सहयोग दिन्छ, 30% हामीले जुटाउनुपर्छ। अझ अलि लग्न गरेर 2-5% हामीले उताबाट थपाउनु पनि सक्नुला। तर सामान्य त्यहाँ 30-70को प्रोग्राम छ। जिल्ला सङ्घको एउटा कृषि बजार बनाउँदै र त्यसको भवन बनाउने सबको काममा यसले सहयोग गर्न सक्छ। र यो वर्ष अलिक धेरै जिम्मेवारी पनि छ।
अहिले खेम्तीले भन्नुभएको कुरा मैले के जोड्न चाहेँ भने हामी यो निर्वाचनको बेलामा अथवा बेलामा त अलिक उत्साहित हुन्छौँ, कुनै पनि सङ्घ संस्थामा बसेर काम गर्न त एकदम उत्साहित हुन्छौँ। तर पछि कतिपय निर्वाचित भइसकेपछि त्यो 2-3 वर्ष कार्यकाल छन्, कुनै एउटा मिटिङमा पनि नआउने पनि त्यस्तो पनि प्रतिनिधिहरू पनि देखाएको छौँ। त्यो ढङ्गले यसमा हामीले यहाँ पाउनुभन्दा गुमाउनु कुरा धेरै हुन्छ। यो वर्ष अलिक धेरै जिम्मेवारी पनि छ त्यसका लागि मैले यो जोड्न खोजेको। यो वर्ष अघि नेत्रजीसँग मेरो बिचमा पनि 2-3 चोटि यो साधारण सभाको सिलसिलामा कुराकानीहरू पनि भयो फोनमा। हामीले अहिले जग्गा उपलब्ध गराउने बित्तिकै उसले हामीलाई अहिले ललितपुरलाई 6 करोड रकम बराबरको भवन पनि के सहयोग गर्दैछ। यहाँ पनि हामीलाई त्यो सहयोग गर्ने अवस्था छ, तर 30% हामीले जुटाउनुपर्छ। त्योभन्दा अगाडि कुनै सरकारी निकायसँग जग्गा उपलब्ध गराउने खालको कुरा नेत्रजीले पहल पनि गरिरहनु भएको छ। एक ढङ्गले लगभग टुङ्गेको फेरि प्रदेशले चाहिँ यहाँ अलिकति नमानेर रोकिरहेको छ। त्यसलाई अघि हामी त्यो कुरा पनि गऱ्यौँ। नेत्रजीले बाहिर यहाँ आउनुभन्दा अगाडि खेम्ती मलाई उहाँ राखेर हामी 3 जना प्रदेश महासङ्घीय मन्त्रालयमा जानु पऱ्यो, सँगै जाउँ, सकभर जग्गा सरकारी जग्गा उपलब्ध गराउँ। नभए हाम्रो अब नेत्रजी अब एउटा अहिले सत्तारूढ पार्टीको प्रमुख पनि हुन्छ जिल्लाको, अरू नेपाली काङ्ग्रेस वा अरू पार्टीका राजनीतिक दलका साथीहरूसँग समन्वय गरेर स्थानीय सरकारका मेयर उपमेयरहरूसँग पनि समन्वय गरेर यही भित्र कुनै ओइलाइन जग्गा छ पहिलो प्रयास त दिनु गर्नु जग्गा उपलब्ध गराउनलाई। यदि सकिएन भने जग्गा अलिकति किनेर भए पनि उहाँले भन्नुभएको छ मलाई बिचमा जग्गा किनेर भए पनि हामी भवन बनाउनु पर्छ। त्यसका लागि अघि हाम्रो टङ्कजीले सानो बजेट राख्नुभयो, त्यसलाई म संशोधन गरेर भन्छु। जिल्ला सङ्घको आज निर्वाचित हुने अध्यक्ष पदाधिकारी वा सञ्चालकहरूले कम्तीमा 1 लाख रुपियाँ सेयर राख्नुपर्छ। जिल्ला सङ्घमा कम्तीमा 1 लाख रुपियाँदेखि 4-5 लाख रुपियाँ कतिसम्म राख्नुपर्छ त्यो राख्नुपर्छ। म तपाईँलाई अहिले आग्रह गर्छु। र अब अध्यक्षले त कमसेकम उसले अघि नेताजीले मलाई विचार भन्नुभएको छ, यो चाहिँ अब पहिलो व्यवसाय चाहिँ अरू सबै अरू कोही राजनीतिमा सक्रिय, कोही चाहिँ अरू सामाजिक सङ्घ संस्थामा, अरू कतै स्कुलमा अथवा कतै के भन्दा पनि पहिलो प्रायोरिटी चाहिँ अध्यक्षले मेरो पहिलो काम चाहिँ सहकारी अभियान हो भनेर सोध्ने मान्छे अध्यक्ष बन्नुपर्छ भन्नुभएको छ। मलाई फोनमा बिचमा कुरा गर्दा नेताजीले मलाई भन्नु पनि भएको छ। पहिलो प्रायोरिटी मेरो चाहिँ हो अध्यक्ष र पदाधिकारीहरूले कमसेकम यो अब हुने निर्वाचित अध्यक्षले 50% समय सहकारीको लागि दिनुपर्छ। धादिङको अभियानमा 50% लगभग त्यति समय दिनुपर्छ र अब कति 1/3 चाहिँ त सदरमुकामै बस्नु पर्ला। जग्गा जसरी उपलब्ध गराउनु पर्यो, नभए किन्नु पर्यो। किनेर भए पनि त्यो 30% चाहिँ जुटाउनु त के हो त, पहिला हामी पदाधिकारी साथीहरूले राख्नु पर्यो। अनि अरू संस्थाले पनि सहयोग गर्छौँ हामी, किन नगरे। अथवा हाम्रो कमलजी अहिले सञ्चालकै हुन्छ, त्यो जनकल्याणबाट प्रतिनिधि गर्नुभएको छ, करिब 1 अरबको ब्यालेन्स हिँड्छ त्यसको अहिले। 1-2 लाख 2-4 लाख रुपियाँ सेयर राख्नु कुनै ठुलो कुरा छैन। अरू संस्थाले पनि राखिदिनु सक्ला। मैले उदाहरणको लागि भन्नु खोजेँ कि कृषि सहकारीहरू अत्यन्तै राम्रो छन्। हामीले सेयर त्यो अब यो वर्ष हामीले साँच्चै जग्गा उपलब्ध गराएर भवन बनाउन सक्ने कृषि बजार मन्त्रीले आम्दानी पनि दिन थाल्छ। नेताजीसँग कुरा पनि बोलिन्छ। सिएमडीले अझै 2 वर्ष कार्यक्रम छ, त्यो सपोर्टिङ गर्दा हामी डिभिडेन्ड पनि दिन सक्छौँ। सेयर 100 मात्रै भने त्यसलाई हामी केही लाभांश पनि दिन सक्छौँ। त त्यस कारणले गर्दाखेरि पनि हामीले त्यो खालको नेतृत्व निर्माण गर्नुपर्छ र कुनै पनि सञ्चालक साथीले जति पनि चाहिएको अवस्थाअनुसार समय दिन सक्नुपर्छ। त्यो काम गर्न सक्ने साथीहरू मात्रै जिम्मेवारी लिउँ। नभए अघि उहाँकै खेम्तीकै सिद्धान्तमा म पनि त्यसमा सहमत छु। यो कुनै पनि पद भनेको मानका खातिर होइन, कामका लागि हो। जसले काम गर्न सक्छ, जसले समय दिन्छ त त्यो साथी नेतृत्वमा बसौँ। र यो धादिङ जिल्लाको अभियानमा अब हामी 3 जना नेताजीले यो समन्वय गर्नुहुन्छ, मैले खेम्तीले पनि हामी यसलाई गर्छौँ। म महासङ्घको तर्फबाट अब उहाँ खेम्ती पनि महासङ्घ कृषि केन्द्रीय सङ्घ हाम्रो नेसनल नेटवर्कमा अब सरकारका मन्त्रीहरूसँग अर्थमन्त्रीसँग कुरा गर्नु पर्ला वा अरू हाम्रा विषयगत मन्त्रीसँग प्रदेशका मन्त्रीसँग कुरा गर्नु हामी पनि लबिङ गर्छौँ। त्यो हिसाबले यो वर्ष धादिङ जिल्लाको सङ्घको आफ्नै भवन हामी निर्माण गर्न सक्यौँ, एउटा हाम्रो कृषि बजार निर्माण गर्न सक्यौँ भने त्यसैकै आम्दानीबाट हामी त्यसलाई डिभिडेन्ड पनि दिन सक्छौँ। त्यो ठाउँमा पुर्याउनको लागि अब निर्वाचित हुने टिम चाहिँ असाध्यै एक्टिभली काम गर्नुपर्ने अवस्था छ। त्यसका लागि साथीहरू लाग्नको लागि म एकदम अनुरोध गर्न चाहेँ। र सँगसँगै अब हाम्रा केही च्यालेन्जिङहरू छन्। संस्थाहरूलाई अब गुणस्तरीय सेवामा दिन पर्ने र एकीकरणको क्रमलाई अलिक प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेछ। अहिलेको आवश्यकता छ। अहिले हाम्रो ऐनमा त्यो जुन कुरा भनिसकेका छ, एउटा स्थानीय तहमा एउटा प्राकृतिक एउटा मात्रै संस्थाको सदस्य हुन पाइन्छ। 3 वर्ष पुगिसक्यो, त्यो कार्तिक 1 गतिबाट 3 वर्ष पुरा भयो। अहिले कोभिडको कारणले एउटा मुद्दा परेको छ अदालतमा, त्यसले मात्रै रोकिएको छ। जब सहकारी विभागले हाम्रा प्रदेशका सहकारी विभागले स्थानीय सहकारी विभागले पत्र काटे छ, तिमी एउटा संस्था मात्रै सदस्य हो भनेको छ। एउटा स्थानीय तहभित्र एउटा प्राकृतिक एउटा मात्रै संस्थाको मेम्बर हो भनेको छ। त्यसलाई कायम गर्नलाई एउटा एकीकरण गरेर अब हामीलाई गुणस्तरीय सेवा दिने ठाउँमा हामी पुग्नु परेछ। त्यसलाई हामीले ध्यान दिनुपर्ने अर्को विषय छ। र उत्पादन र व्यवसायसँग जोडिँदै पर्नेछ। अब हामीलाई मन्त्रीहरूले, हाम्रा राजनेताहरूले, अरू मान्यहरूले, हाम्रा चाहिँ ब्युरोक्राट्सहरूले सहकारी खालि बचतका मात्रै कुरा गर्छ, तिमीहरू वित्तीय कुरा मात्रै गर्छ, उत्पादन व्यवसायसँग जोडे होइन भन्नुहुन्छ। र त्यसका लागि पनि अब खेम्तीले नेतृत्व गर्नु केन्द्रीय सङ्घले नै करिब 250-300 जति संस्थाहरूले चाहिँ त्यो उत्पादन र व्यवसायसँग जोडिसकेका छन्।
देशभरिमा अहिले 400 भन्दा बढी संस्थाहरू उत्पादनसँग जोडिसकेका छन् र म विभिन्न जिल्लाहरूमा जाँदा संस्थाले अब हामी कुनै न कुनै विशिष्टीकृत सङ्घ बनाएर होस् वा संस्थाको केही साझेदारीमा होस् उत्पादन व्यवसायसँग जोडेर अगाडि जाने खालको कुराहरूमा जो आइरहेको अवस्था देखिएको छ। त्यस हिसाबसँग पनि अब हामी उत्पादन र व्यवसायसँग जोडेर अगाडि जानुपर्ने कुराहरू पनि छ र धादिङ जिल्लाको एउटा हामीले अब यसमा चाहिँ महत्त्वपूर्ण स्थान म अहिले राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष छु। खेमजी त्यसको सदस्य हाम्रो चाहिँ के अरे कृषि केन्द्रीय सङ्घको अध्यक्ष हुन्छ। अहिले हाम्रो राजेन्द्र पाण्डे नेताले उहाँले पनि एउटा स्वास्थ्य सेवा सहकारीको अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो अहिलेको अध्यक्ष नेत्रजी अहिले हाम्रो बागमती प्रदेशको लेखा समितिको संयोजक हुनुहुन्छ। हाम्रो दिल्लीजी अहिले प्रदेशको चाहिँ हाम्रो कृषि सङ्घको अध्यक्ष हुनुभएको छ। हाम्रो टापाजी कृषि बचत सङ्घको चाहिँ के अरे प्रदेश बचत सङ्घको कोषाध्यक्ष हुनुहुन्छ। अरू केन्द्रीय सङ्घमा प्रदेशमा हाम्रो धेरै प्रतिनिधित्व भइरहेको छ यहाँबाट। तर हामीले धादिङबाट अरू बाहिरबाट हेर्दा धादिङ चाहिँ अलिकति राम्रै होला सहकारी अभियानमा भन्ने जुन खालको आकलन छ तुलनात्मक रूपमा त्यति धेरै अगाडि बढ्न सकेका छैन। अब यो कार्यकालमा हामीले अलिकति हामी सबैको पनि साथ सहयोग हामी पनि यसमा निरन्तर रहन्छ। नेताजीले अब म 2 कार्यकाल पुरा गरेँ अब अध्यक्ष म रहन्न भन्ने कुरा छ। पदेन सदस्य भएर त्यहाँ हाम्रो विनय मन्त्री व्यवस्था भइसक्यो त्यसलाई सहयोग गर्ने कुरा उहाँले गर्नु भएको छ। अब नयाँ नेतृत्व सक्षम नेतृत्व निर्माण गर्दै यहाँको अभियानलाई उठाउन माथि उठाउनलाई हामी सबै जुटौँ। यो हाम्रो साझा अभियान हो, व्यक्तिगत कुरा होइन। यसमा लाग्नको लागि म सबै साथीहरूलाई आग्रह गर्दै अब हामी अघि राजनीतिक कुराहरू भन्दा पनि अब यसमा राजनीतिक दलीय सिस्टममा सबैको भावना प्रतिनिधित्व हुने गरी हामीले सङ्घ संस्थाहरू निर्माण गर्छौँ र सबैको अपनत्व फिल हुने गरी त्यो अभियानलाई माथि उठाउन सक्यो भने मात्र त्यसले लक्षित उद्देश्य प्राप्त गर्न सक्छ। त्यसको लागि जुट्नको लागि म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। एउटा सर्वसम्मत ढङ्गले नयाँ नेतृत्व समेत निर्माण गर्दै अब यसको यो च्यालेन्जिङलाई पुरा गर्न सक्ने नेतृत्व निर्माण होस्। हामी सबैले विशेष गरी मैले खेमजीले नेताजीले हामी तपाईँहरूलाई सधैँ साथ र सहयोग दिने गर्ने कुरामा आफ्नो अर्गनाइजेसनको तर्फबाट अरू हिसाबले पनि गर्न सक्ने खालको कुरामा तपाईँहरूप्रति उहाँले पनि भन्नुभएको छ। साथीहरूले हामी प्रतिबद्धताका साथ यो जिल्ला सहकारी सङ्घको उत्तरोत्तर प्रगति र यस यहाँभित्रका सबै सङ्घ संस्थाहरूलाई अब बाँकी रहेका सङ्घ संस्थाहरू पनि सङ्घमा आबद्ध गराउँदै अगाडि बढ्ने क्रममा जति क्रियाशील जिल्ला सङ्घ जति क्रियाशील हुन सक्यो उति संस्थाको आवता बढ्छ उति हामी उनीहरूलाई सर्भिस पनि दिन सक्छौँ। तालिम शिक्षा प्रविधि अनुगमन गर्ने कुरा छ। अहिले दिएछ अनुगमन गर्न उनीहरूका कमी कमजोरीलाई सुधार्न गर्नेतिर पुर्याउनु पर्यो। तर नेतृत्वमा रहने साथीहरूले आफ्नो संस्था राम्रोसँग सञ्चालन गर्नुपर्छ, सिस्टमभित्र चलाउनै पर्छ, पुस मसान्तिभित्र सारसफा गर्नै पर्छ। हामी विगतमा कहिले चुकेका छौँ, त्यसले गर्दा अनुदानका अरू विषयहरू पनि चुक गरेका छ। रेगुलर बैठकहरू बस्ने कारोबार ठुलो सानो हुनसक्छ। हामी सबैको मूल लक्ष्य भनेको हाम्रो सदस्य हुन्। सदस्यहरूको जीवनस्तर बदल्ने काममा हामी अगाडि बढ्ने हो। दिगो विकास लक्ष्य पुरा गर्ने जुन संयुक्त राष्ट्रसङ्घले अघि सारेको छ त्यसलाई पुरा गर्ने लक्ष्य पनि एउटा सहकारी हो भनेर आइसिएले भनेको छ। हाम्रो राष्ट्रिय सहकारी महासङ्घले 2017-18 3 वर्ष लगातार दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने थिम अघि सार्यो। त्यसले त्यो त्यति मात्रै पुरा हुँदैन। हाम्रा हरेक नीति कार्यक्रम बजेट बनाउँदा दिगो विकास लक्ष्यका 17वटा लक्ष्यहरू के छन्, त्यसका 169वटा टार्गेटहरू के छन्, 234वटा सूचकाङ्क छ युएनले। तर हाम्रो आयोगले 479वटा सूचकाङ्क बनाएको छ। त्यसमा थपेर ती सबै पुरा गर्ने गरी आफ्नो ठाउँबाट काम गरौँ। आफ्नो समुदाय आफ्नो कार्यक्षेत्रभित्र त्यो ढङ्गसँग अगाडि बढाउँदै सरकारको थिम समृद्ध नेपाल र सुखी नेपाली भन्ने थिमलाई पुरा गर्ने एउटा महत्त्वपूर्ण पाटो हिस्सा सहकारी क्षेत्र हो। त्यसमा हामी सबै जुटौँ र यो साझा अभियानमा सबै साथीहरूलाई सक्रियताका साथ जुट्नलाई अनुरोध गर्दै र अब सक्षम नेतृत्व निर्माण गर्न सक्ने एउटा शुभकामना समेत व्यक्त गर्दै अब यो कार्यक्रममा बोलाउनु भयो। यहाँको फेरि पनि गतिविधिहरूको बारेमा जुन जानकारी दिनु गर्नुभयो त्यसलाई अध्यक्षज्यू लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद समेत भन्दै यो 20औं वार्षिक सारसभाको पूर्ण सफलताको कामनाका साथ मेरो भनाइ यहाँले गर्छु। नमस्कार, जय सहकारी।